BNP Media for unlimited entertainment and news. नेपालकै होचा कलाकार दिपेन शाहको बिहिबार बिहान 7:30 जाँदा निधन भएको छ। दिपेनलाई 3 दिन अघिदेखि राजधानीको किस्ट अस्पतालमा भर्ना गरिएको थियो। बुधबार स्वास्थ्यमा समस्या बढ्यो भनेपछि आइसियुमा राखिएको र बिहान उनको निधन भएको पारिवारिक स्रोतले जानकारी दिएको छ। उनको दुईवटै मृगौला फेल भएर मुटुमा पनि असर पुगेपछि उनको निधन भएको बुझिएको छ। उनको स्वास्थ्यमा पहिलेदेखि नै समस्या देखिँदै आएको थियो। यही कारणले उनको परिवार दोलखाबाट काठमाडौँ आएका थिए। कलाकार सङ्घका अध्यक्ष रामकिशोर बोगटीले श्रद्धाञ्जलीको लागि उनको पार्थिव शरीरलाई नेपाल एकेडेमिक हलमा राख्ने पहल भइरहेको जानकारी दिए। अहिले उनको शव हस्पिटलमै रहेको छ भने 2 बजेसम्म एकेडेमिक हलमा राख्ने पारिवारिक स्रोतले जनाएको छ। २०५५ सालमा दोलखाको भीमेश्वर नगरपालिका मकैबारीमा जन्मिएका कलाकार हास्य चलचित्र छेउ न टुप्पो र झ्याइकुटी झ्याइ मार्फत लोकप्रिय बनेका थिए। 31 इन्च मात्र अग्ला रहेका शाहले सारथी नामक चलचित्रबाट अभिनयको यात्रा सुरु गरेका थिए। उनी ललितपुरको डाफे स्कुलमा कक्षा 10 अध्ययनरत थिए। केही समय अघि उनले विश्वकै सबैभन्दा होचो कलाकारको रूपमा गिनिज बुक अफ वर्ल्ड रेकर्डमा नाम लेखाउन सफल भएका थिए।